हेलो साथीहरू सम्पूर्णलाई स्वागत छ। म चाहिँ सन्चै छु, यहाँहरू पनि सन्चै हुनुहुन्छ होला। र हामी चाहिँ आज खोइ कतातिर कुन हटियातिर हामी चाहिँ लाग्यौँ है। गाईहरू झोला सोला बोकेर यो चाहिँ हामी बस्ने ठाउँमा पछाडि चाहिँ साहुको छोरा र भात पकाउने आजुमा आउँदै हुनुहुन्छ। भात पकाउने आजुमालाई पुर्याउनु लगिरहेछ। भए हामीलाई पनि लान्छ कि भन्ने आश चाहिँ हो कि कसो दाइ? आश त बहुत गरेको हो नि त हामीले, होइन? निस्किँदैछु पर ए गाइजहरू हामी चाहिँ हटिया आइसक्यौँ है। हटिया चाहिँ यता पछाडि यता कता हो यता? यो चाहिँ हटिया चाहिँ मेन। अनि कता तलतिर हिँड्नुभएको अनि जाउँ। यहाँ हेरेको हाम्रो हटिया चाहिँ यता छ। हटिया सिजन हाम्रो हटिया फर्स्ट टाइम कोरियामा आएर हटिया आइयो। यस्तो छ है गाइजहरू, यस्तो छ। भिडियो बनाउनुमा अलाउ छैन किन? मलाई डर लागिरहेछ है। हटिया दामी लुगाहरू रहेछ है। हाम्रो नेपालमा चाहिँ हटिया पुरै धुलो उड्ने हुन्छ, यहाँ चाहिँ पुरै मल जस्तो छ है हटिया। कुराहरू के लानुपर्ने हामी? अन्डा यहाँ के हो यो? बाम माछा यस्तै छ यहाँ हेर, यहाँ माछाहरू खै माछाहरू रहेछ है। यहाँ चाहिँ माछाहरू यहाँ हेर कत्रो आयो। सेती माछा है, सेती माछा यस्तो छ है हटिया। आज फर्स्ट टाइम हटिया आएको। यहाँ भाइ बहिनीहरू पुरै जाडोले चिसोमा टोपी लगाएर रहेछ। त्यहाँ पनि छ माछा? यो सबै नाली जस्तो रहेछ होइन? नाली जस्तोलाई पुरै सदुपयोग गरेको रहेछ। पुरै लुगा लगाइदिएर मेल सिजन भन्छ क्या। सारीमेल चिप्कीमा भने पो खत्तम। खोइ कहाँ छ हाम्रो आन्द्रा पाउने ठाउँ? कता छ आन्द्रा पाउने ठाउँ? हामी चाहिँ मेन यहाँ चाहिँ सुँगुरको आन्द्रा लिनु आएको आज। साथीहरू दाजुहरूले सुँगुरको आन्द्रा खाने निदो गर्नुभयो। 할머니 앉아서 버섯 팔고 하는데. आन्द्रा किन्नु आएको। हटियामा पुरै भिड रहेछ हो, भिड।
यो हटियाको सेन्टरमा के हो यो सुन्तला पक्रा छ त अनि कलर लगायो रेदु रातो छ नि अलिक रातो यो पहेँलो छ यो रातो कलर लगाएको जस्तै क्या होइन होला 아빠 계단이면 अझै खुट्टाको चप्पल खुट्टा चप्पल 저희가 뭐? 아빠 우리가 배불릴 때 와서 खोइ हो हाम्रो हाम्रो गोसखान कता हो उतातिर हो जस्तो लाग्छ मलाई हाम्रो गोसखान भेटिएन यहाँ आज मेन सुँगुरको आन्द्रा लिनु आएको हामी त्यत्रो टाढोबाट यहाँ हाम्रो यहाँ गोसखान नभेटेको अवस्था गोसखानै गायब यहीँ रहेछ क्या सुँगुर मार्ने ठाउँ त सुँगुर मार्ने ठाउँ त यहीँ जस्तो छ तर आन्द्रा चाहिँ कागले लग्यो कि आन्द्रा भेटिएन यहाँ तर आन्द्रा चाहिँ कागले लग्यो कि आन्द्रा भेटिएन यहाँ बाहिर निस्किमै अलिकति बाहिर गलत लोकेसन आयो क्या भाइ हटियादेखि के हट्यो भनेर मलाई म झुकेको त होइन नि होइन त्यहाँ थियो हामी गलत लोकेसन आयो कि हँ? त्यहाँ हटाइभित्रै छ कि अँ। पक्रुमा होइन यो हँ? गेट नम्बर 3 होइन भाइ हामी गलत लोकेसनमा हिँडिरहेको छौँ यस्तो हुन्छ है लौका हेर्ने लौका लौका अनि साग सब्जीहरू यस्तो छ यता सुन्तलै सुन्तला छ बहिनी जाडोले कक्रक्कै भएछ प्याज गाजर हामी उनीबाट टक्क छिरिन्छ नि तल चारवटा बाटो हामीले आन्द्रा पाउने ठाउँै भेटिएन है गाइजहरू बिजोक बिजोक बिजोक
नेपालमा नेपालमा हो भने म ठ्याक्कै लगिदिन्थेँ दाइलाई। यो त म नयाँ छु। यो हजाङसिल आज हामीले चाहिँ यस्तो खाने निर्णय गर्यो है गाइजहरू। यो के हो, पन्जाब नै दिइरहेछ यहाँ। यता हाम्रो दाइ उता आर्मीहरूले पनि खाइरहेछ है गाइजहरू। कस्तो रहेछ टेस्ट गरौँ त ल। टेस्ट ल यसरी नै खाने होला नि होइन। यसरी नै हो। खाएँ ल। आइसक्रिम खाइयो है आइसक्रिम। अघि अर्कै टेस्ट, अहिले चाहिँ फेरि यस्तो चाहिँ आइसक्रिम, भेनिला आइसक्रिम। यति टाढो आएपछि यति त खाएर जानु पर्यो, नभए चित्त दुखाउँछ हटियाको मान्छेहरू। नभए चित्त दुखाउँछ हटियाको मान्छेहरू। यहाँ पुरै डिस्काउन्ट गर्दैछ भाइले। काका चुस्यो। 당근만 해볼까? 당근. फर्किँदै हामी हटियादेखि फर्कियौँ झोला सोला बोकेर। हामी झोला सोला बोकेर हामी लाग्यौँ। बहुत जाडो छ रे। अरे बहुत जाडो छ रे। जेब्रा क्रसिङ हामी बसको प्रतीक्षामा। बोटले नधानेको केले यो ए अब हामी रुमतिर लाग्यौँ। बस यो धरमा भइहाल्छ। म चाहिँ पुरै जाडो लागिरहेछ। यो चाहिँ हाम्रो चौमन सिटी हो होइन। हाम्रो मार्केट चाहिँ त्यहाँ पर छ, यहाँ पर। यस्तो छ है यहाँ चाहिँ। हामी चाहिँ हटिया गएको, हटियादेखि माडमा छिर्यो, माडदेखि अब बस पर्खेर बसको लागि। यहाँ चाहिँ नेपालमा चाहिँ जेब्रा क्रसिङमा बाटो काट्दाखेरि जबरजस्ती उडाउनु खोज्छ ड्राइभरहरूले। यहाँ चाहिँ एकदम राम्रो छ, गाडी रोकिएर भए पनि जानु दिन्छ। दिवा खाने खायाङ लो।